वेलकम ब्याक गाइज। बेसिक सीएनसी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामी चाहिँ स्टोरेज क्लासेसको प्र्याक्टिकल सेसनमा छौँ र आज चाहिँ हामीले स्टोरेज क्लासेस प्र्याक्टिकल सेसनको चाहिँ टाइप्सको बारेमा के गर्छौँ, यहाँ प्र्याक्टिकल ल्याब चाहिँ सोल्युसन गर्छौँ। सो अब लेट्स मुभ टु द प्र्याक्टिकल सेसन्स। त्यहाँ गएर चाहिँ हामीले सबै प्र्याक्टिकल चाहिँ गर्ने सोल्युसन गर्छौँ। अब चाहिँ हामी प्र्याक्टिकल सेसनमा आइसकेका छौँ र हामी चाहिँ यो फङ्सन्स, इनपुट फङ्सन, अपरेटर्स यो सबै प्र्याक्टिस गरिसकेको छु। मैले गिटअपमा चाहिँ यसको सबै अपलोड गरिसकेको छु र आजको सेसन भनेको स्टोरेज क्लासेस हो। हामी थ्योरी क्लासमा यसलाई स्टडी थ्योरी पढिसकेका छन्, तापनि म एउटा सर्ट डेफिनेसन भन्छु। स्टोरेज क्लासेस भनेको गिभिङ एडिसनल इन्फर्मेसन टु द भ्यारिएबल्स इज नोन एज स्टोरेज क्लासेस। कुनै पनि भ्यारिएबललाई एडिसनल इन्फर्मेसन कम्पाइलरले भन्नु चाहिँ के हो, एउटा स्टोरेज क्लासेस हो। कुनै भेरिएबल डिक्लेरेसन गर्दा हामीले अलरेडी तीनवटा कुरा थाहा भएको हुन्छ। एउटा चाहिँ टाइप्स भेरिएबल्स, नेम अफ द भेरिएबल्स, साइज अफ द भेरिएबल्स र योभन्दा बाहेक चाहिँ कुनै पनि भेरिएबलको इन्फर्मेसन हामीलाई कम्पाइलरले भन्नु छ भने त्यसलाई चाहिँ के हो भने अटो रजिस्टर स्ट्याटिक एक्सटर्न किवर्डबाट चाहिँ हामीले भन्न सकिन्छ। र यसमा चाहिँ हामीले यो अरू इन्फर्मेसन एडिसनल इन्फर्मेसन एबाउट दि भेरिएबल गर्दाखेरि त्यो के हुन्छ भन्दाखेरि डिफल्ट भ्यालु अफ द भेरिएबल। अर्को चाहिँ के हुन्छ भन्दाखेरि लोकेसन अर स्टोरेज। अर्को के हुन्छ भनेको भिजिबिलिटी अर स्कोप। अर्को चाहिँ के हुन्छ भने चौथो यसमा चाहिँ लाइफ अफ द भेरिएबल, लाइफ टाइम अफ द भेरिएबल। यो चारवटा के हुन्छ भने यसको एडिसनल इन्फर्मेसन हुन्छ कुनै पनि भेरिएबलको। यदि हामीले चाहिँ स्टोरेज क्लासेसमा चारवटा एडिसनल इन्फर्मेसन हुन्छ भेरिएबलको, जुन चाहिँ कम्पाइलरलाई त्यो थाहा हुन्छ। अब चाहिँ सबभन्दा पहिला भनेको के हो, अटो, त्यसपछि रेजिस्टर, त्यसपछि स्ट्याटिक, त्यसपछि एक्सटर्न। अब यसको प्र्याक्टिकल सेसनमा हामी जाउँ। सबभन्दा पहिला चाहिँ म एउटा फोल्डर यहाँ बनाउँछु, स्टोरेज क्लास इन सी। यसलाई चाहिँ म बाहिर निकाल्छु। अब यसमा चाहिँ मैले एउटा के फोल्डर बनाउँछु भन्दाखेरि auto.c भन्ने एउटा फाइल्स क्रिएट गर्छु र यसमा चाहिँ हामीले सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि हामीले अटोको कसरी प्र्याक्टिकल गर्ने भन्ने कुरा आउँछ। सबभन्दा पहिला मैले चाहिँ कोड लेख्छु र त्यसको प्र्याक्टिकल गर्ने। इन्क्लुड stdio.h int man return 0। अब यसमा चाहिँ एडिसनल इन्फर्मेसन हो, त्यही भएर अटो इन्ट a इक्वल टु 10 printf %d। यो चाहिँ गर्दाखेरि अटोको भ्यालु कति आउँछ भन्दाखेरि हाम्रो अब अटोको चाहिँ स्टोरेज क्लासेसको हो, ए भेरिएबल्सको एडिसनल इन्फर्मेसन्स आउँछ र यसलाई चाहिँ छुट्टै एउटा अरू ब्लक चाहिँ डिक्लेयर गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ एउटा छुट्टै ब्लक इन्ट ए इक्वल टु 6 प्रिन्ट %d /n गरिदिन्छु म। चाहिँ गर्दाखेरि के हुन्छ /n। अब चाहिँ यसले प्रिन्ट गर्दाखेरि के आउँछ, दुईटै ब्लक अफ कोडले के हुन्छ यसले प्रिन्ट गर्छ 10 and 6। यो भनेको एउटै ब्लक हो अटोमा। अब यो यदि हामीले यहाँ चाहिँ हामीले केही डिक्लेयर गर्दैन भने यसलाई कमेन्ट गरिदिँदा हाम्रो के हुन्छ,
पुरै चाहिँ हाम्रो के प्रिन्ट हुन्छ 10 मात्रै प्रिन्ट हुन्छ। यसले के गर्छ ब्लक अफ कोड चाहिँ सबै प्रिन्ट गर्छ अटोमा। अब त्यस्तै नै त्यसपछि आउँछ हाम्रो रेजिस्टर। यसको चाहिँ डिफल्ट भ्यालु के हुन्छ 0 हुन्छ। कहाँ स्टोर हुन्छ मेमोरीमा हुन्छ विदिन अ ब्लक। त्यसपछि के हुन्छ यो सबै टिल द कोड एक्जिक्युटेड। अब अर्को चाहिँ के हो भन्दाखेरि हाम्रो register.c मैले अटोको चाहिँ कपी गर्छु त्यसपछि चाहिँ रजिस्टरतिर हामी लाग्छौं। मैले यो सब डिलिट गरिदिन्छु अनि त्यसपछि अब रजिस्टरमा के हुन्छ भनेको यसको लोकेसन भनेको के हुन्छ सीपीयू को रजिस्टरमा हुन्छ। अब रजिस्टर किनभने यसमा चाहिँ कुनै पनि भेरिएबल्स कन्टिन्युअसली अथवा रिपिटेडली अथवा फ्रिक्वेन्टली चेन्ज हुन्छ भने त्यो के हुन्छ भनेको फ्याचिङ गर्न चाहिँ गाह्रो हुन्छ। त्यो फ्याचिङ गर्न नपरोस् र्यामबाट त्यसको भ्यालु भेरिएबलको डेटा। त्यही भएर के हुन्छ रजिस्टरको जुन भेरिएबल्सको कहाँ स्टोर भएको हुन्छ सीपीयू को रजिस्टरमा स्टोर भएको हुन्छ। अब रजिस्टर किवर्ड युज गर्छौं रजिस्टर int a equal to 5 अनि त्यसपछि के गर्छौं अर्को के गर्छौं भनेको एउटा छुट्टै भेरिएबल डिक्लेयर गर्छौं त्यसलाई चाहिँ int b equal to a plus plus त्यसपछि फेरि a minus minus त्यसपछि b equal to a plus 7। अब प्रिन्ट %d b भ्यालु कति आउँछ भनेको यहाँ a को भ्यालु चाहिँ फ्रिक्वेन्टली के भइरहेछ प्लस भइरहेछ सरी a फ्रिक्वेन्टली के भइरहेछ प्लस भइरहेछ माइनस इन्क्रिमेन्ट भइरहेछ डिक्रिमेन्ट भइरहेछ यहाँ फेरि एडिसन भइरहेछ भने त्यतिखेर के युज गर्नु छ हामीले स्टोरेज क्लासेस हाम्रो registered storage classes types of storage classes use गरिन्छ to know the additional information about the variables। यहाँ कति आयो 12 आयो कसरी आयो 5 हो 5 लाई चाहिँ फेरि हामी प्लस गर्यौं 6 गर्यौं फेरि 1 माइनस गर्यौं 5 हो अनि फेरि प्लस 7 गर्यौं 7 र 5 एड गर्दाखेरि 12 चाहिँ हाम्रो के आयो आन्सर आयो भनेको आउटपुट स्क्रिन कन्सोलमा के प्रिन्ट भयो 12 प्रिन्ट भयो। अब अर्को चाहिँ के रहेछ भन्दाखेरि हाम्रो छ static.c म कोड कपी गर्छु यहाँ चाहिँ सबै डिलिट गर्छु त्यसपछि अब स्ट्याटिक डिफाइन गर्दाखेरि यसमा के हुन्छ भन्दाखेरि हामीले विदिन अ ब्लक फंक्सनलाई जबसम्म चाहिँ फंक्सन एक्जिक्युट हुँदैन तब चाहिँ यो कलिङ हुन्छ। अबलाई फंक्सन कसरी हामी डिक्लेयर गर्छौं त्यो चाहिँ हामीलाई थाहा छ। अब चाहिँ हामीले एउटा फंक्सन डिक्लेयर गरौँ void fun भनेर एउटा फंक्सन डिक्लेयर गर्यौं। अब फंक्सन डिक्लेयर गरेपछि फंक्सन कल पनि हुनुपर्छ फंक्सन कल गर्ने अनि त्यसपछि अब यसको डेफिनेसन्स अब यसलाई चाहिँ डेफिनेसन्स void fun अब यसलाई डेफिनेसन यसको के हुन्छ कलिङ हुन्छ। अब स्ट्याटिक भेरिएबल इनिशियलाइज गर्ने र त्यसलाई रिटर्न कल गर्ने स्ट्याटिक जस्तै मैले यहाँ स्ट्याटिक int I equal to 0 I plus plus print %d I। अब यहाँ चाहिँ फन फेरि म कल गर्छु अब यसमा के हुन्छ यसको डिफल्ट भ्यालु के हुन्छ 0 हुन्छ 0 भएपछि डिफल्ट भ्यालु के हुन्छ 0 हुन्छ अनि त्यसपछि यो यसको लाइफ टाइम चाहिँ कति हुन्छ अब जबसम्म टिल द एक्जिक्युसन कम्प्लिसन जबसम्म एक्जिक्युटर कम्प्लिट हुँदैन तब चाहिँ के हुन्छ भ्यालु प्रिन्ट हुन्छ। अबलाई चाहिँ हेर्दाखेरि
यसमा चाहिँ के हुन्छ भ्यालु भन्दाखेरि 1 र 2 आउँछ। यहाँ मैले थोरै यहाँ गरिदिन्छु। त्यसपछि अब यो एक्जिक्युट गर्दाखेरि के आउँछ 1 र 2 आउँछ। पहिलो चाहिँ के गर्छ यसले 0 प्रिन्ट गर्छ। फंक्सन कल हुन्छ। फंक्सन कल जम्प टु द फंक्सन डेफिनेसन्स। फंक्सन डेफिनेसन यहाँ पहिलोको हुन्छ 0 प्रिन्ट हुन्छ। त्यसपछि इन्क्रिमेन्ट फेरि चाहिँ के हुन्छ फंक्सन कल टु द फंक्सन डेफिनेसन्स फेरि 0 + 1 = 1 गरेर के प्रिन्ट हुन्छ हाम्रो 0 र 1 प्रिन्ट हुन्छ। यहाँ 1 र 2 प्रिन्ट हुन्छ। सरी 0 नट। यहाँ चाहिँ यसलाई कसरी बुझ्दाखेरि यसले हाम्रो इनिशियलाइज के गरी I = 0 I = I++ इन मिन्स I 1 I 0 + 1 = 1 1 प्रिन्ट भयो एकचोटि। फेरि चाहिँ अर्को फंक्सन कल भयो फंक्सन जम्प टु द फंक्सन डेफिनेसन्स। अब यो 1 हुन बित्तिकै के भयो 1 1 अनि I = 1 अनि त्यसपछि I++ 1 + 1 = 2 भनेको यहाँ के भयो 2 प्रिन्ट भयो। अब यसलाई हेर्दाखेरि कन्सोलमा हेर्दा प्रिन्ट कति हुन्छ 1 and 2 प्रिन्ट हुन्छ। स्ट्याटिक स्टोरेज टाइप अफ भेरिएबल स्टोरेज क्लास। अनि त्यसपछि अर्को छ एक्सटर्न डट सी। मैले कपी गर्छु, कपी गरेकै छु कोड। अब चाहिँ एक्सटर्नमा के हुन्छ भन्दाखेरि हामीले एक्सटर्नल भेरिएबल्स यो के हुन्छ ग्लोबल भेरिएबल डिक्लेरेसन यसमा चाहिँ हुन्छ। अब यहाँ चाहिँ void fun सरी यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा फंक्सन डिक्लेयर गर्दाखेरि fun int x। अब x turn int x = 1 अनि त्यसपछि के हुन्छ int x = डिफल्ट भ्यालु अब यो गर्दा 0 यसको 0 नै आउँछ। त्यसपछि अब यसलाई चाहिँ डिक्लेरेसन नगर्दा पनि हुन्छ। त्यसमा चाहिँ हामीले यसलाई यसरी गर्ने प्रिन्ट %d x यसलाई ब्याकस्ल्यास गर्दाखेरि अर्को लाइनमा आउँछ। त्यसपछि हामीले के गर्नुपर्छ फंक्सन कल गर्ने। फंक्सन कल गरिसकेपछि फंक्सन जम्प टु द फंक्सन डेफिनेसन्स। फंक्सन कल कति हो भन्दाखेरि अब चाहिँ फंक्सन कल। अब फंक्सन कल कसरी हुन्छ void fun यसमा चाहिँ अब कसरी के कल गर्ने भन्दाखेरि डेफिनेसन्स फंक्सन कल जम्प टु द फंक्सन डेफिनेसन्स। अब यहाँ चाहिँ भ्यालु के हो इन्क्रिमेन्ट प्लस प्लस printf %d x। अब के आउँछ यहाँ चाहिँ हाम्रो पहिले चाहिँ डिफल्ट भ्यालु 0 आउँछ। हामी डिक्लेयर गरेको छैनौं एक्सटर्न स्टोरेज टाइप अफ क्लासको। अनि त्यसपछि 0 अनि त्यसपछि फंक्सन्स जम्प टु द डेफिनेसन्स 0 आएपछि के हुन्छ 1 0 + 1 = 1 and then after it will be print। ले प्रिन्ट गरेर हेरौं 0 and 1 चाहिँ प्रिन्ट भयो। हामीले चाहिँ स्टोरेज क्लास इन सी मा चाहिँ 4 टाइप्स अफ एडिशनल इन्फर्मेसन अबाउट द भेरिएबल को बारेमा पहिलो चाहिँ अटो पढ्यौं। त्यसपछि रेजिस्टर्स, त्यसपछि स्ट्याटिक, त्यसपछि एक्सटर्न। अब यसमा चाहिँ टपिकमा हेर्दाखेरि हामीले यसमा डेफिनेसन्स पनि अलरेडी यहाँ लेखिदिएछु। एडिशनल इन्फर्मेसन भन्दाखेरि के हुन्छ भनेको एडिशनल इन्फर्मेसन अबाउट द भेरिएबल भेरिएबलको बारेमा थप जानकारी पाउनु कम्पाइलरले भनेको त्यो हो स्टोरेज क्लासेस इन सी हो। मैले जुन चाहिँ यहाँ लेखिदिएछु डिफल्ट भ्यालु हुन्छ, त्यसको लोकेसन कहाँ हुन्छ, त्यो भिजिबिलिटी कहाँ हुन्छ, विदिन द क्लास हुन्छ कि आउट अफ द क्लास हुन्छ, लाइफ टाइम कति हुन्छ, हाउ लङ विल बी द भेरिएबल एक्टिभेटेड र त्यो टाइप्स अफ के हो स्टोरेज क्लासेस भनेको के हो टाइप्स अफ storage classes types of storage classes भनेको के हो अटो, रेजिस्टर, स्ट्याटिक, एक्सटर्न हो। यो चाहिँ हामीले अब प्र्याक्टिकल पनि गर्यौं। अब यो भनेको एडिशनल इन्फर्मेसन भयो, एडिशनल प्रपर्टिज भयो। यो के हो भने स्टोरेज
types of the variables, type of the storage classes about the additional information. यो भनेको keywords, यो के हो सबै keywords हो, all are keywords, all are keywords, के हो all are keywords. अब चाहिँ हामीले सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ हामीले कुनै स्टोरेज क्लासेसको चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला चाहिँ डिफल्ट भ्यालु हुन्छ, त्यसपछि त्यसको लोकेसन हुन्छ, लोकेसन भइसकेपछि चाहिँ के हुन्छ भनेको स्कोप हुन्छ, भिजिबिलिटी हुन्छ, अनि त्यसपछि के हुन्छ त्यसको लाइफ टाइम हुन्छ। अब चाहिँ हामीले आउने सेसनमा चाहिँ स्टोरेज क्लासेसको कल बाइ भ्यालु इन सी एन्ड कल बाइ एड्रेस इन सी को बारेमा प्र्याक्टिकल गर्छौँ, थ्योरी क्लासेस पनि गर्छौँ। थ्याङ्क्स फर वाचिङ।